ভাগে যোগদানি ভয় না যোগদানি ভাগে না হুরুকে ভয়ে কইলে হোলা হামরো সপনা পুরা কইলে হোলা হামরো সপনা পুরা গাও ঘর মা সবাই কে কাটনা থালে কুড়া গাও ঘর মা সবাই কে কাটনা থালে কুড়া হুরুকে ভয়ে होइन सिलाङ्गी होइन मिलाएर सिलाङ गएपछि त लुते लुते पो भएर आइसेस् त मिलाएर अब कहिले फर्किन्छस् त अच्छा आउनु पाएको छैन जाने कुरा नगर न अब त फुलमायालाई झ्वाइँ बिहे गरिन्छ लुतु लुतु छोराछोरी जनाएर मात्रै सिलाङ गइन्छ यी जन्माइस लुतु लुतु छोराछोरी उता उहाँ चालिसैले फुलमायालाई मिलाएर घुमाइरहेछ अच्छा चालिसैले घुमाउँछु फुलमायालाई अब धेरै गरेर म फुलमायासँग कुरा गर्छु तिमी लागे तिमी पनि जाऊ आफ्नो काममा आउनु पाएको छैन के सुनाउँछ मान्छेहरू जाऊ नि त अनि झन् साँचो कुरा गर्दा त नापिँदो पो रहेछ कस्तो पनि बाटो हुन्छ हौ बनाउनु पनि कस्तो चाहिँ बनाउँछ त हौ ठेकदारले बाटो हामीलाई भन्नु नि हामी त्यो इन्जिनियर छ जस्तो मान्छे कति ठुलो ठुलो पीडा छातीमा बोकेर बसेको अब छाप पङ्गला बाँदा आनन्द हुन्छ आऊ फुलमाया आऊ मारिहाल्यो नि अच्छा चालिसे घुमाएको पछि लाग्छ सर अब तँ हुँदा पनि हिँड्नुला नि त अच्छा केही होइन
अब तन आउँदा फुलमा एक्लै सघाउने मान्छे कोही छैन, यसो बेला बेला आइराख्थ्यो सघाउन। अच्छा पर्दैन, अब म आइसकेँ। त्यस्तो नभन्नु न, कोही कोही बेला पर्दै जाँदाखेरि सघाउन आउनु त परिहाल्यो नि। गएको ल फुलमाया। दिदी भन्, सामान ल्यायौ? ए सामान त ल्याएँ, तर चिनी त पाएन नि। के भन्यौ रे? बल्ल बल्ल माइतीबाट मेरो दाई आउनुभएको, मैले चिनी बिना चिया दिने? कसले भन्यो चिनी बिना चिया दिनु भनेर? नुन साँदैन मिलाएर। काजीको सन्तान हो मेरो माइतीहरू, गोवर्धन काजी, अब आउने मेरो जेठा दाई हो। तिमी काजीको हलक भएर के गर्नु? म काजीको हलक परेन क्या रे? जे जे छ घरमा त्यही त्यही मिलाएर दिनु नि मिलाएर। यो मान्छेसँग त म कुरै गर्न सक्दिनँ, यो मान्छेले त हुरुक्कै पारिसक्यो मलाई। आता है उमेरमै छोडेर गयो यो दुखी जनैमा, यो सेक्सी फिगर आँखा लाउने कति, कसलाई देऊ यो जोगन? मलाई देऊ त्यो तिम्रो जोबाना, मलाई देऊ त्यो तिम्रो जोबाना। तिमी पनि एक्लै म पनि एक्लै, जोडौँ न घर बार। चिजमा यसपालिको चुनावमा त भोट मलाई नै दिएर जिताउनु पर्छ है। यो गाउँको हेरचाह गर्ने, तिम्रो हेरचाह गर्ने मै त छु, होइन र? नाप्यौ? जुन चाहिँ बुढी सम्हाल्नु नसकेर पहिला गएको छ, उही चाहिँ गाउँ सम्हाल्छु भन्छ। तिम्रो चाहिँ नि त आफू चाहिँ खुब गतिले भन् ठानेको होला। बुढालाई पिरै पिर दिएर बेपत्ता पार्यौ, छोरो पनि तिम्रै पिरले सहरतिर स्वास्नी छोडेर बस्नु गएको छ, धन्न बुहारीले छाएको छ है। लु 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 लु, धेर नेता जस्तो कुरा नगर, आफ्नै बाटो लिएर जाऊ। जान्छु त अनि, कति नै उसँग पिराती घाँस्न आयो ढुक्क। मेरो पनि नाम बलबहादुर पो त, माया गर्नेलाई ज्यान दिन्छु, रिस गर्नेलाई ड्याम दिन्छु। होइन घरमा को हुनुहुन्छ हो? घर यो होइन कि क्या अकाल सर? घर यही हो, फेरि एकचोटि बोला न। होइन घरमा को हुनुहुन्छ हो? घरमा त मै हो, तर यहाँहरूलाई त चिन्न सकिनँ नि। यत्रो पाँच जत्रो मान्छे उभिराख्नु भएको छ, होइन तकाइ सर? तै पनि एकचोटि भन्दाखेरि बात चिनिहाल्थेँ कि। हे गोवर्धन काजी हो म, गोवर्धन काजी। जेठान साहब नमस्कार, झन्डै चिन्न सकिनँ। जाउँ भित्रै गएर बसौँ न, जाउँ भित्रै जाउँ। ए वहाँ गएर बस, जय साहब यहाँ आउनुहोस्, तपाईँसँग कुरा गर्नु छ। के कुरा होला? अनि जय साहब, घरमा त अभिभावकहरू देखिनुहुन्न, कहाँ जानुभएको छ? मलाई उहाँहरूसँग कुरा गर्नु थियो। अब बुवामा पहिले नै परमधाम जानुभयो मिलाएर, एउटा भाइ त्यो पनि सहरतिर गए कमाउनु जान्छु भनेर, अहिले अब म अनि बहिनी दुईजना छौँ यहाँ घरमा। ए अनि घरको जिम्मेवारी त सबै तपाईँले सम्हाल्नु भएको रहेछ,
अनि आय आर्जनको सोर्सहरु के छ भाइले कहिले काहीँ पैसा पठाउँछ हजुर हे अनि जय साहब के काम गर्नुहुन्छ तपाई काम त धेरै गर्छु दाजु कहिले काहीँ तलतिर खेत जोत्न बोलाउँछन् मिलाएर त्यतै जान्छु अब कसैले आली खन्नलाई बोलाउँछन् त्यतै जान्छु कहिलेकाहीँ अब आली लाउन पनि बोलाउँछन् मिलाएर त्यस्तै काम गर्छु राजकुमारी जस्तो पालेर हुर्काएकी बहिनी हलीसँग पहिलाएर साह्रै नै दुःख पाइछ हे भगवान् यस्तो पनि दिन देख्नु पर्दो रहेछ दाजु के सोच्नु भएको बोबो नकराउनु मेरो पनि कानको चाली फुट्छ तपाईँको नि कराउँदा कराउँदा स्वरै सुक्न सक्छ बरु बहिनीलाई बोलाउँछु जानु कहाँ ए जानु कहाँ होइन दाजु आएर कति बेर भइसक्यो हामीले गफहरू बसेको अहिलेसम्म अतो पत्तो छैन ए जानु कहाँ अहिले सुतिरहेको छ क्या हो बाहिर आऊ त दाजु नमस्ते नमस्ते कति दुब लाग्यो तँलाई जहिले खानु दिनुहुन्न दाइ म जयसँग गफ गर्दै गर्नु चिया लिएर आउँछु है ला दाइलाई चिया त दिन्छु भने अब चिनी छैन के पो भयो ए अनुहार देख्दा पनि रिस उठ्ने बहिनी सुन्नु न आज दाइले चिनी ल्याउनु भएन छ थोरै दिनु न ल छैन है भाउजू मेरोमा त चिनी सिनी त्यसो नभन्नु न बहिनी मेरोमा पाहुना आउनुभएको छ के भोलि दाइले ल्याउनुहुन्छ दिइहाल्छु त्यसो नभन्नु न बहिनी दिइहाल्छु के भोलि ल्याइदिइहाल्छु प्लिज तपाईँको कसम के नन्द भाउजूमा त त्यस्तो चलिहाल्छ नि थोरै दिनु न ल है भाउजू भोलि चाहिँ जसरी पनि ल्याइदिनुपर्छ नि ल ल बहिनी भइहाल्छ नि ल्याइदिइहाल्छु नि दाजु चिया खानु त बहिनीको घरमा यस्तै छ है डोलमा चाहिँ नभन् ल गाउँमा सबैले डोलमा भन्दा पनि त वाक्कै लागिसक्यो अझै मलाई डली भन् ल भन्छ तँलाई डली तेरो नामै डोलमा हामी त डोलमै भन्छौँ हुनु त तँ सानो उमेरमा बिहे गरेको दुःख पाएको तँलाई के थाहा हामी जस्तो एजुकेटेड भए पो हुन्छ त एजुकेटेड आफ्ना दुईचोटि फेल भएको हामीसँगै पढ्दा यस्तोको मुख लागेर पनि सक्नु त जा तेरो सासन फेरि पढ्दा